नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। अदालतमा मुद्दा हार्दैमा आफूलाई केही फरक नपर्ने प्रधानमन्त्री ओलीको जिकिर, पदबाट हटाएर देखाउन चुनौती। नेकपा अध्यक्ष दाहालद्वारा अदालतको अवहेलना मुद्दामा लिखित जवाफ पेश, जनतालाई सुसूचित गराउन धारणा राखेको भनाई। आफूहरूको जायज माग महानगरपालिकाले नबुझेको काठमाडौँका स्थानीयहरूको आरोप, पुरातत्व विभागका कारण विवाद बढेको महानगरको तर्क। म्यानमारमा सैनिकको विरुद्ध जारी प्रदर्शन हिंसात्मक बन्दै, प्रहरीको गोली लागेर 10 जनाको मृत्यु, केही गम्भीर घाइते। र बी डिभिजन लिगमा जम्सीखेलद्वारा खुमलचार पराजित, अर्को खेलमा बोइज युनियनले नयाँ बस्तीलाई हरायो। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पदबाट हटाएर देखाउन चुनौती दिनुभएको छ। गृह जिल्ला झापा पुग्नु भएका ओलीले दमक नगरपालिका, गौरादह नगरपालिका र कमल गाउँपालिकाको सङ्गम स्थलमा बन्ने चीन नेपाल मैत्री औद्योगिक पार्क शिलान्यास गर्दै आइतबार अविश्वासको प्रस्ताव मार्फत हटाएर देखाउन माधव कुमार नेपाल र पुष्पकमल दाहाललाई चुनौती दिनुभएको हो। प्रधानमन्त्री ओलीले नेकपा संसदीय दलको नेता र अध्यक्ष समेत आफै भएकोले पदबाट हटाउन चुनौती दिनुभयो। तपाईहरुले जब संसद फिर्ता गरेर ल्याउनु भएको छ, मुद्दा लडेर ल्याउनु भएको छ भने केपी ओलीलाई पनि हटाएर देखाउनुस् न। अविश्वासको प्रस्ताव राख्नुस्, पास गर्नुस्। पहिले पनि अविश्वास राखेर हटाएको म जनताबाट फर्केर आएको हुँ, अहिले पनि हटाएर देखाउनुस्। फेरि हटाउन सक्नु भएछ भने जनताबाट फेरि 3 करोड नेपाली जनताबाट 2 क्याइ लिएर आइन्छ। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला पश्चात आफू प्रधानमन्त्री हुने अवस्था नदेखेपछि माधव कुमार नेपाल र पुष्पकमल दाहालले कांग्रेस सभापति शेरबहादुर देउवालाई गुहारेको ओलीले बताउनुभयो। उहाँले सर्वोच्चमा मुद्दा हार्दैमा केही फरक नपर्ने ओलीले बताउनुभयो। देशमा विकासको आँधी बेरी आएको दावी गर्दै प्रधानमन्त्री ओलीले विकास र समृद्धि देख्न नसकेर केही व्यक्ति अँतालिएको आरोप लगाउनुभयो। ओलीले केही दिनमै विप्लव समूह समेत वार्तामा आउने पनि जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले झापामा चीन नेपाल मैत्री औद्योगिक पार्क र अन्य दर्जनौं पुलको शिलान्यास गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले अदालतको अवहेलना मुद्दामा लिखित जवाफ पेश गर्नु भएको छ। अध्यक्ष दाहालले आज सर्वोच्च अदालतमा पुगेर आफूमाथि लागेको अवहेलनाको मुद्दामा लिखित जवाफ पेश गर्नु भएको हो। सर्वोच्चमा जवाफ पेश गरेपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले सर्वोच्च अदालतको मानहानि हुने खालको कुनै अभिव्यक्ति नदिएको र आफूमाथि लगाइएको आरोप गलत छ भने लिखित जवाफ बुझाएको बताउनु भयो। जे रिट परेको थियो त्यसको बारेमा आफै उपस्थित भएर लिखित जवाफ दिने क्रममा आज सर्वोच्च अदालतमा उपस्थित भएर मैले आफ्नो तर्फबाट अदालतलाई मानहानि हुने खालको कुनै अभिव्यक्ति दिएको छैन, म माथि लगाइएको यो आरोप गलत छ भन्ने स्पिरिटमा लिखित जवाफ बुझाएर आए। नेकपाका नेता तथा राष्ट्रिय सभा सदस्य रामनारायण भिडारीले सरकारले संविधान नै नष्ट गर्ने गरी संविधान विरुद्धको काम गरेकाले आफ्नो दलीय कर्तव्य अनुरूप जनतालाई सुसूचित गरेको तर अदालतको गरिमा, स्वच्छता र स्वतन्त्रतालाई आक्षेप नलगाएको भनी अध्यक्ष दाहालले लिखित जवाफ पेश गर्नु भएको बताउनु भयो। स्वतन्त्रतालाई, स्वच्छतालाई मैले कुनै प्रकारको चाहिँ आक्षेप आउने काम गरेको छैन र होइन। यो काम, यो रिट निवेदन चाहिँ सरकारले प्रायोजित गरेर उसैको निर्देशनमा त्यो चाहिँ नि यो रिट निवेदन हालेको छ अदालतमा, त्यो अनर्गल हो, उडुवा हो र त्यो चाहिँ सरकारको प्रायोजित तरिकाको हो भन्नुभएको, यति हो भनेको।
गत माघमा प्रतिनिधि सभा विघटनको विरोध गर्न विराटनगरमा आयोजित सभामा दाहालले अदालतको अवहेलना हुने खालको अभिव्यक्ति दिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको थियो। अधिवक्ता समीर हयुले दायर गरेको मुद्दाको सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले गत बुधबार दाहाललाई 7 दिनभित्र लिखित जवाफसहित आफै उपस्थित हुन आदेश जारी गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका स्थायी कमिटी सदस्य भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीको व्हिप नमान्ने कुनै पनि सांसदलाई प्रधानमन्त्री ओलीले हटाउन नसक्ने दावी गर्नुभएको छ। नेता रावलले बहुमत केन्द्रीय कमिटीको बैठकबाट प्रधानमन्त्री ओलीलाई कारवाही गर्ने पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले व्हिप जारी गरी समानुपातिक सांसदलाई निकाल्ने कुरा झुट र भ्रामक रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेता रावलले संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री ओलीले लगाएको व्हिप मान्न नपर्ने पनि बताउनुभयो। त्यसरी निकाल्नको लागि केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्ने र केन्द्रीय कमिटीमा आफूहरूको बहुमत रहेको दावी समेत गर्नुभयो। सदस्यताबाट निकाल्छु भन्ने कुरा कति झुट भ्रमपूर्ण धम्की दिएपछि केही सदस्यहरू उफ्रेर बालुवाटतिर लाग्छन् कि भन्ने कति एउटा जनतालाई ढाँट्ने कुरा रहेछ। यो त त्यहाँ कुनै व्यक्तिलाई सदस्यताबाट निकाल्नु भयो भने केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्छ। अनि केन्द्रीय कमिटीको बहुमत कसको हातमा छ? केपी ओलीको 100 जना पनि सदस्य छैन पार्टीमा, दुईटै हामीसँग छन्। अनि यहाँ आएर नक्कली प्रमुख सचेतकले म व्हिप जारी गरेर निकाल्छु भन्दा कोही पत्याउँछ? बहुमत केन्द्रीय कमिटीको बैठक गरेर प्रधानमन्त्री ओलीलाई कारबाही गर्ने पनि उहाँले बताउनुभयो। 2/3 सदस्य आफूहरूसँग भएको भन्दै नक्कली प्रमुख सचेतकले व्हिप जारी गरेर निकाल्छु भन्दा पत्याउन गाह्रो पर्ने भन्दै केन्द्रीय कमिटीले चाहे उहाँलाई कारबाही गर्न सक्ने अधिकार रहेको नेता रावलको भनाइ छ। अहिले हाम्रो लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउने कुरामा बाधा खडा गर्ने र जसले हिजो मैले अघि पढिसकेँ पार्टीको अनुशासन उल्लङ्घन गर्ने बापत कारबाहीमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीजीका गलत क्रियाकलापलाई अझ सच्याउने, रूपान्तरण गर्ने र नेपाली जनतालाई विश्वस्त तुल्याउने बाटोमा जानुको सट्टा सञ्चार माध्यममा आएर भ्रम फैलाएर नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका सदस्यहरूलाई धम्क्याउने, झुट्टा भ्रम सिर्जना गरेर भ्रममा पार्न खोज्ने काम गरेको देखिँदा केन्द्रीय कमिटीले त्यस्तालाई कारबाही गर्न पनि सक्छ र त्यो शक्ति, त्यो सङ्ख्या नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीसँग छ। पार्टीको विधान लोकतन्त्रको मान्यता र सिद्धान्त अनुसार पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्ष स्वत आधिकारिक पार्टी रहेको दावी गर्दै नेता रावलले निर्वाचन आयोगले निर्देशन गरे नागरिकताको प्रमाणपत्र सहित उपस्थित भएर बहुमत सिद्ध गर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान, नेकपाको संसदीय दलको विधान, नेपालको कानुन र सर्वोच्च अदालतको निर्णयबाट प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अनैतिक र असंवैधानिक रहेको भन्दै ओलीको राजनीति पुनः सोही दल र हैसियतमा नरहने नेता रावलको टिप्पणी छ। क्यामेरामा जयराज थपलियाका साथ अभिषेक सापकोटा, काठमाडौँ। मन्त्री परिषदको बैठकले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गरेपछि संघीय संसद सचिवालयको बैठक सञ्चालनको तयारी थालेको छ। कोरोना महामारीको विद्यमान अवस्थालाई मध्यनजर गर्दै बैठकको व्यवस्थापन सहज, सुरक्षित बनाउने तयारी संसद सचिवालयको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा बैठक सञ्चालनको तयारी गरेको छ। मन्त्री परिषदको बैठकले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गरेपछि संघीय संसद सचिवालयले आफ्नो तयारी सुरु गरेको हो। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले सचिवालयले प्रतिनिधि सभाको बैठक व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। कोरोना महामारी विद्यमान रहेको अवस्थामा स्वास्थ्य सतर्कतालाई पनि ध्यान दिइएको उहाँको भनाइ छ। सचिवालयका ओभरअल धेरै कामहरूमध्ये एउटा बैठकहरूको व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण काम हो र यसलाई सचिवालयले प्राथमिकतामा राखेर काम गरिरहेको छ। स्वास्थ्य मापदण्ड पालना गराउँदै सचिवालयको कमी कमजोरीका कारण कोरोना फैलिन नदिन प्राविधिक रूपमा पनि तयारी गरिएको उहाँले बताउनुभयो। स्वास्थ्य सुरक्षालाई त्यत्तिकै प्राथमिकता साथ अगाडि बढाउन सकियोस् भनेर सचिवालयले काम गरेको छ। जुन मापदण्डहरू हामीले
सभाको बैठकलाई अपनाएका छौँ, त्यही मापदण्डहरू नै समिति बैठकलाई पनि अपनाएका छौँ। बैठकको व्यवस्थापन सहज, सुरक्षित र कुनै पनि झन्झट एवं कठिनाइ बिना अप्ठ्यारो नआओस् भनेर तयारी गरिरहेको पनि उहाँले बताउनुभयो। मन्त्री परिषद बैठकले प्रतिनिधि सभा बैठक फागुन 23 गते बोलाउनको निम्ति राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरिसकेको छ। हालसम्म राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा बैठक आह्वान गरिसकेको अवस्था छैन। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। यद्यपि सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा विघटनलाई बदर गरेर त्यसको 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउने फैसला गरेको थियो। सर्वोच्च अदालतको आदेशलाई बेवास्ता गर्दै काठमाडौँको बालाजु बाइपास क्षेत्रमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएर घर भत्काइदिएपछि स्थानीयले विरोध गरेका छन्। सर्वोच्चले 2073 सालमै स्टे अर्डर जारी गरे पनि सरकारले उक्त आदेश विपरीत 46 घर भत्काएको स्थानीयको आरोप छ। सडक विस्तारका क्रममा बालाजु बाइपास क्षेत्रमा रहेका 46 घर भत्काइएपछि स्थानीयहरू आन्दोलित भएका छन्। अदालतले सडक विस्तार हाललाई रोक्न भन्दै 2073 सालमै स्टे अर्डर जारी गरे पनि प्रहरी प्रशासनको रोहबरमा शनिबार स्थानीयको घर भत्काइएको हो। अदालतको आदेश विरुद्ध घर भत्काउन लागेको भन्दै विरोधमा उत्रेका 8 जना स्थानीयलाई प्रहरीले पक्राउ गरेको छ। 2026 साल अघि नै बालाजु बाइपास क्षेत्रमा घरहरू बनेको स्थानीय श्यामकृष्ण मानन्दरको दाबी छ। घरमा डोजर लागेपछि डेरा गरेर बस्न बाध्य भएको मानन्दरले गुनासो गर्नु भएको छ। यो रामवीर मानन्दर पहिले वडा आरसी थियो, उहाँले नि हामीले दिइरहेछ। पहिले मिल्दाखेरि चाहिँ नि सोभासी भनेर आफू दिने पहिलेको आधारहरू हेरेर अहिले आएर चाहिँ नि अतिक्रमणकारी भनेर हामीले बिल लगायो। हामी 26 सालमा बसेको नगर विकास चाहिँ नि भाइकाजी 33 सालमा जन्मिएको उनीहरूको नगर विकास भने हामीले अतिक्रमण गरेको उहाँहरूले अतिक्रमण गर्यो, यो स्पष्ट जवाब हुनु पर्यो। अनि अर्को कुरा के भन्दाखेरि हामीलाई नगरपालिकाले हामीलाई घर नम्बर दिएको छ। सडकका लागि 7 मिटर बाटो आफूहरूले दिए तापनि विभेद गरेर जग्गा लिएको स्थानीयको भनाइ छ। सडकको दायाँ बायाँ बराबर जग्गा लिनुपर्नेमा बायाँपट्टि मात्रै जग्गा लिएर सरकारले आफूहरूलाई विस्थापित गराउन खोजेको पीडितको आरोप छ। अब जुन हाम्रो बाँकी छ 7 मिटर त हामीले छोडिदिएछ, हामीले नबनाउनु भनेको छैन, बनाउनुहोस्। हामीले रोकिएको छैन। संसारलाई चाहिने बाटो हो, संसारलाई चाहिने ठाउँ हो, हिँड्नुपर्छ। हामीले यो रोकेको छैन। हुन्छ ठिक छ, तपाईँहरूले बनाउनुहोस् भनेर हामीले 7 मिटर छोडिदिएपछि हाम्रो भएको बाँकी भएको पनि त्यही पनि सबै चाहिने पेल दिनुभयो, उहाँहरूले पेल दिनुभयो। अब यसको न्याय चाहिँ हामीले के पाउँछौँ त? लगेर हाम्रो दाजुभाइ पनि ठुन्नामा राखिदिनु भएको छ। म बोल्न पनि जान्दिनँ, मैले भन्दैछु। यता काठमाडौँ महानगरले बनाउन लागेको सूचना केन्द्रमा लगाइएको बार स्थानीयले शुक्रबार भत्काएपछि प्रहरीले 8 जनालाई पक्राउ गरेर मुद्दा चलाउने तयारी गरेको छ। तर स्थानीयले भने पीडित स्थानीयको आन्दोलन भएकाले उनीहरूलाई बिना शर्त रिहा गर्नुपर्ने माग गरेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। सडक विस्तारको नाममा बालाजुमा घर भत्काउने र कमलपोखरीमा कंक्रिटको कमलको फूल फुलाउने काम गरेको भन्दै स्थानीय बासिन्दाले काठमाडौँ महानगरपालिका घेराउ गरेका छन्। जनताको आवाज सुन्न र बुझ्न नसक्ने मेयरले राजीनामा दिनुपर्ने उनीहरूको माग छ। बृहत नागरिक आन्दोलन अभियान र उपत्यकाव्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिले आइतबार काठमाडौँ महानगरपालिका घेराउ गरेको छ। सडक विस्तारको नाममा बालाजुमा जनताको घर गैरकानुनी रूपमा भत्काएर सूचना केन्द्र निर्माण गर्ने र कमलपोखरीमा कंक्रिटको कमलको फूल फुलाउने कामको विरोधमा महानगरपालिका घेराउ गरिएको स्थानीयहरूले बताएका छन्। सडक विस्तार गर्ने नाममा घर भत्काइदिँदा आफूहरूको उठिवास भएको बालाजु क्षेत्रका स्थानीयले बताएका छन्। उनीहरूले क्षतिपूर्ति बापत अहिलेसम्म 1 रुपैयाँ पनि नपाएको बताएका छन्। हामीले त 1 रुपैयाँ 1 सुका पैसा पनि लिएको छैन माथिको ग्रुपले। त्यसकारण अब उनीहरूले भड्काइसियो, त्यो पिस गरिसियो, हामी पैसा दिन्न भनेर आज मन्त्रीज्यूले नदियोस् खाओस्। तर जनताहरूले त हेर्छ नि, त्यसकारण न्याय पाउनु पर्यो। न्याय राज्य हो भने चाहिँ न्याय पाउनु पर्यो हामीलाई। त्यो 7 मिटर छोडेर पनि उहाँहरूले के गर्नुभयो, त्यो 7 मिटरलाई पनि पुरै पेल दिनुभयो। हामीलाई चाहिँ पेल दिनुभयो। हाम्रो बस्ने ठाउँ घाँस बास केही छैन।
बृहत नागरिक आन्दोलनका अभियन्ताहरूले कमल पोखरीमा कंक्रिट प्रयोग गरी कमलको फूल फुलाउँदा पोखरीको मौलिकता नष्ट हुने बताएका छन्। जनताले कंक्रिटको प्रयोग नगर्न माग गरिरहे पनि महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले नसुनेको आरोप लगाएका छन्। उनीहरूले जनताको आवाज सुन्न र बुझ्न नसक्ने मेयरले राजीनामा दिनुपर्ने माग समेत गरेका छन्। हामीले साँच्चै सोच्ने हो यदि तपाईँलाई लाग्छ कि कमल पोखरीमा चाहिँ कङ्क्रिट राख्दामा के हुन्छ र अलिक राम्रो हुन्छ यो त ब्युटिफाई गर्ने प्रोजेक्ट हो भनेर यदि तपाईँलाई लाग्छ भने यो रङ। कङ्क्रिटले चाहिँ पोखरीलाई यो जुन पोखरीको कन्सेप्ट छ त्यो नै विपरीत हो। कङ्क्रिट भनेको कङ्क्रिट त्यहाँ राख्नाले चाहिँ पानीको ट्रान्सफर नहुने हो होइन। तपाईँको नियत के हो? तपाईँ महानगरपालिकाको मेयर भएर उहाँकै कर तिरेको पैसाले तपाईँले यो महानगरपालिका चलाउँदै गर्दाखेरि उहाँकै भोटको आधारमा तपाईँ जनप्रतिनिधि बन्दै गर्दाखेरि ती ठाउँलाई चाहिँ तपाईँले चाहिँ समेट्नुपर्ने, ती ठाउँलाई चाहिँ तपाईँले चाहिँ बचाउनुपर्ने तपाईँको कर्तव्य होइन र? महानगरपालिका घेराउ कार्यक्रमका सहभागीहरूले सम्पदा मास्ने भूत भगाउँ, कमल पोखरी जोगाउँ लगायतका लेखिएका पम्पलेट बोकेका थिए। पुरातत्व विभागका कारण सम्पदाहरूको पुनर्निर्माणका क्रममा विवाद बढ्न थालेको भन्दै काठमाडौँ महानगरपालिकाले आक्रोश व्यक्त गरेको छ। सम्पदाहरूको पुनर्निर्माण गर्दा सरकारी निकायहरूबीच समन्वय हुनुपर्ने पुनर्निर्माण प्राधिकरणको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य पुरातत्व विभागप्रति आक्रोशित हुनुभएको छ। आइतबार सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण तथा प्रबलीकरणका लागि आयोजित शिलान्यास कार्यक्रममा प्रमुख साक्यले पुरातत्व विभागका कारण सम्पदाहरूको पुनर्निर्माणका क्रममा विवाद हुने गरेको बताउनुभयो। कमल पोखरीको निर्माणका क्रममा पनि पुरातत्व विभागकै कारण विवाद उत्पन्न भएको मेयर साक्यको आरोप छ। अहिले पुरातत्व विभागले कमल पोखरीबारे जनतालाई एक आपसमा लडाउन खोजेको प्रमुख साक्यको आरोप छ। पुरातत्व विभागले त्यहाँको बाटाउन ल्याउने काम हो कि उसलाई लडाउने काम हो? त्यसकारण पुरातत्व विभागलाई त्यस्तो किसिमले छाडा रूपमा छर्न सकिन्न। जनता बिचमा लडाएर अगाडि बढ्न खोज्ने पुरातत्व विभागलाई अब कानुनको दायराभित्र हामी ल्याउँछौँ। प्रमुख साक्यले पुरातत्व विभागले यही अनुसार काम गर्दै गई कारबाही गर्ने चेतावनी समेत दिनुभएको छ। महानगरभित्र रहेका कतिपय सम्पदाहरू पुरातत्व विभागकै कारण पुनर्निर्माण हुन नसकेको तर त्यसको अब्जस महानगरले लिनुपर्ने अवस्था आएको पनि उहाँले बताउनुभयो। हनुमान ढोकाभित्र रहेका सत्तलहरूमा पुरातत्व विभागले होटल सञ्चालन गर्न भाडामा लगाइरहेको बताउँदै मेयर साक्यले तत्काल खाली गराउन विभागलाई पत्राचार गरिसकेको बताउनुभयो। सबै पसल र होटलहरू नहटाए स्थानीय बासिन्दा र नगरपालिका मिलेर कारबाही गर्ने उहाँले चेतावनी दिनुभयो। पुरातत्व विभागले व्यापार गरेर पैसा कमाउने होइन, सुत्तल खुल्ला नै हुनुपर्छ, बटुवा मैत्री हुनुपर्छ भने काठमाडौँ महानगरपालिकाको धारणा हो। हामीले पत्राचार गरिसकेका छौँ। पुरातत्वले कस्तो व्यवहार गर्छ हेर्न बाँकी छ। प्रमुख साक्यले पुनर्निर्माण प्राधिकरणले कुनै पनि विवादमा नबोल्दा समेत निर्माण कार्यमा ढिलाइ हुने गरेको बताउनुभयो। विवाद आएपछि प्राधिकरण भाग्ने गरेको आरोप पनि मेयर साक्यले लगाउनुभयो। सोझो भएको हेर्ने पनि तरिका हुन्छ। त्यसकारण मैले पुनर्निर्माण प्राधिकरणलाई पनि भनेका छौँ, आफूले गरेर जे पनि थिए अरूले गरेर त्यति भन्न पाइने। हाम्रो लागि बोल्ने को? उहाँले गरेर सबै बोल्ने हामी, उहाँले परेर सबै संरक्षण गर्ने हामीले गर्नुपर्ने। अनि विवाद आएपछि आफू चाहिँ पन्छेर भाग्न पाइने। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले सम्पदाहरूको पुनर्निर्माण गर्दा सरकारी निकायहरूबीच समन्वय हुनुपर्ने बताउनुभयो। हाम्रा सरकारका निकायहरूको बीचमा कहिले कहीँ समस्या छन् नै। वास्तवमा हामीले चाहिँ हाम्रा चाहिँ सरकारी निकायहरूको बीचको समन्वय हुने खालको कुराहरूमा आफ्नो तरिकाले सोध्ने कुराहरूमा कहिले कहीँ समस्याहरू छन्। त्यसलाई अरू कुनै पनि उपाय छैन। हामी एकसाथ बसिकन छलफल गरेर निचोड चाहिँ जे हो त्यो अनुसार चाहिँ निकालेर काम गर्नुको हामीसँग विकल्प छैन। भारत सरकारको आर्थिक सहयोगमा सेतो मच्छिन्द्रनाथको मन्दिर बनाउन लागि हो। महानगरीय ट्राफिक प्रहरी कार्यालयले नागरिक मैत्री व्यवहार गर्ने 18 ट्राफिक प्रहरीलाई नगद सहित सम्मान गरेको छ। यात्रु तथा चालकहरूले भने ट्राफिक प्रहरीको कार्यशैलीमा सोचे अनुरूप सुधार नआएको गुनासो गरेका छन्।
कार्यथलोमा खटिने ट्राफिक प्रहरीको व्यक्तिगत आचरण, कार्यशैली र मातहतका कार्यालयबाट भएको मूल्याङ्कनको आधारमा महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथले आइतबार 18 जना ट्राफिक प्रहरीलाई नगद तथा प्रमाणपत्रले सम्मानित गरेको छ। कार्यथलोमा सेवाग्राहीको कुनै प्रलोभनमा नपरी सेवालाई निरन्तरता दिने उत्कृष्ट कर्मचारी पुरस्कृत भएको महाशाखाको भनाइ छ। आचरण कस्तो देखायो र उनले सेवाग्राहीसँग चाहिँ कस्तो व्यवहार गर्यो, बढी फोकस चाहिँ सेवाग्राहीसँग व्यवहार छ। यी सबैको मूल्याङ्कनले चाहिँ के देखाउँछ अन्ततः भने जसले बढी नम्बर ल्याउन सफल हुन्छ त्यो मान्छे चाहिँ के हुन्छ भनेदेखि नागरिकसँग गर्ने नैतिक व्यवहार चाहिँ उसको राम्रो रहेछ भनेर देखिन्छ र त्यो देखेको मान्छेलाई हामीले यहाँ पुरस्कृत गर्ने। महाशाखाले गत पुस 28 देखि नागरिक मैत्री शून्य सहनशीलता आचरण अनुसरण गर्दै आफैलाई शुद्धिकरण अभियान अन्तर्गत कर्मचारी पुरस्कृत गर्दै आएको जनाएको छ। प्रलोभनमा पारेर ट्राफिक नियम चाहिँ तोड्न खोजेका थिए ती मान्छेहरूलाई आफूले दिएको पैसासहित रकमसहित बुझाएर प्रहरी कार्यालयमा बुझाएर उनीहरूलाई कानुनी कारबाहीमा पठाएको प्रहरीलाई तिमीले ठिक काम गर्यौ, आचरण ठिक राख्यौ, प्रहरी पैसामा बिकेनौ भनेर उनीहरूलाई सम्मान गरिएको हो। सेवाग्राहीहरूले भने कार्यथलोमा खटिने ट्राफिक प्रहरीले तोकिएको जिम्मेवारी पूरा गर्नु आफ्नो कर्तव्य भएको र यसमा पुरस्कृत हुनु अस्वाभाविक रहेको बताएका छन्। सानो सानो कानुनी छिद्र देखाएर जरिवाना गराउने ट्राफिक प्रहरी अझै नागरिक मैत्री बन्न नसकेको उनीहरूको गुनासो छ। धेरै नै कमजोरी देख्छु, किनभनेदेखि उहाँहरूले गर्नुपर्ने अब सबैलाई होइन, कतिलाई चाहिँ त्यतिकै छोड्नुहुन्छ पक्रे पनि, अनि कतिलाई चाहिँ फाइन गर्ने, दुःख दिने विभिन्न खालको काम गर्नुहुन्छ। कस्तो अवस्थामा छ के अरे गाडी कुडाइरहेछ के अरे नहेरिकन चिट मात्रै काट्ने अनि अब जनतालाई दुःख दिने मात्रै गरेको पाइन्छ। यता ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त बनाउन र ट्राफिक जाम कम गर्न कारबाहीको दर बढाउँदै लगेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा दैनिक तपाईँको चल्ने 14-15 लाख गाडी छन्। काठमाडौँ बाहिरबाट आउने गाडी छन्। गाडीका प्रेसर र अरू विविध कारणले गर्दा जाम हुने कुरा आफ्नो ठाउँमा छ। यद्यपि ट्राफिक प्रहरीले कारबाहीको सङ्ख्या पहिलाको तुलनामा धेरै बढाएको छ। महाशाखाले 1 जना प्रहरी निरीक्षक सहित अन्य 17 जना प्रहरी हवलदार र प्रहरी जवानलाई उत्कृष्ट कार्य गरेको भन्दै पुरस्कृत गरेको हो। क्यामेरामा प्रदीप मानसिंहका साथ रूपा घिमिरे, काठमाडौँ। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी आफैमा चिरपरिचित नाम हो। विश्वका विभिन्न मुलुकबाट शान्तिको कामना गर्न आउनेहरूलाई गौतम बुद्धको बारेमा जानकारी दिन र प्रचार प्रसार बढाउने उद्देश्यले युनिभर्सल पिस सेन्चुरीको स्थापना हुन लागेको छ। बौद्ध धर्मका प्रणेता भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी विश्वकै लागि आकर्षक केन्द्र हो। ऐतिहासिक महत्त्व बोकेको लुम्बिनी विश्व सम्पदा सूचीमा सूचीकृत समेत छ। वर्षेनी लाखौं भक्तजन आउने लुम्बिनीमा भगवान गौतम बुद्धको बारेमा ध्यान र तपस्या गर्ने केन्द्रको अभाव हुने गरेको छ। त्यसैलाई हटाउन अहिले युनिभर्सल पिस सेन्चुरीको स्थापना गर्न लागि छ। 1500 भन्दा बढीले एकैपटक हप्तौं ध्यान र तपस्या गर्न सक्ने गरी 3 वर्षमा निर्माण सक्ने र यसले लुम्बिनीको महत्त्व अझै बढाउने विश्वास गरिएको छ। यहाँ कन्स्ट्रक्सन पनि सुरु भएर 2 वर्ष भइसक्यो। हामीले धेरै कन्स्ट्रक्सन पनि फिनिसिङ भयो, पाइलिङ पनि फिनिसिङ भयो, एमएबीपी बिल्डिङ पनि फिनिसिङ भइसकेको छ। आजदेखि 3 वर्षमा हामी यो प्रोग्राम पुरा फिनिसिङ हुनेको लागि हामी प्रयास गर्दैछौँ। युनिभर्सल पिस सेन्चुरी निर्माणको लागि बढीभन्दा बढी मानिसको सहभागिता होस् भन्ने उद्देश्यले ₹1 सहयोग वा दान गर्न सकिनेछ। पिस सेन्चुरी निर्माण गर्नका लागि स्वदेश तथा विदेशबाट लाखौं मानिसले ₹1 सहयोग गरी सहभागिता जनाएको भन्दै शान्ति कायम गराउन करोडौं मानिसले साथ दिने विश्वास गरिएको छ। सबैजनाबाट तुरन्तै मुठी दानबाट ₹1, $1, $1 हामीले पाओस्, किनभने उनीहरू सबैले मौका दिने पाओस्। उनीहरू सबै मौका दिएर त्यहीँबाट हामी यो छिटो कन्स्ट्रक्सन फिनिस हुन सकोस्। पिस सेन्चुरीको निर्माणको जग बसाउने काम सकिएको छ। यसका लागि समाजमा पैसा मात्रै वा पद मात्रै भन्दा पनि केही दान वा सहयोग गरौँ भन्ने भावना विकास गरेको भन्दै सकेको सहयोग गर्ने उद्देश्यले लुम्बिनीमा आएको उद्योगीहरू बताउने गरेका छन्। सायद हाम्रो पनि कुनै न कुनै सानो रूपले एउटा नाम आउन सक्छ कि भन्ने एउटा चाहिँ भनौँ न, अब त्यसलाई मैले कन्डिसन भन्दा नि अनकन्डिसन तरिकाले किन त्यसलाई यति उति भन्नु भन्दा नि यसमा लगाव, जुन किसिमको लगाव चाहिन्छ। जहाँ भगवान बुद्ध जन्मिनु भएको छ होइन, त्यही जन्मेको ठाउँबाट संसारभरि शान्तिको जुन ध्वनि छर्ने काम अहिले पनि भइरहेको छ। र हामी नेपाली साँच्चै भन्ने हो भने
यस्तो ठाउँमा जन्मिनु नै सबभन्दा ठुलो हाम्रो लागि भाग्य हो। युनिभर्सल पिस सेन्चुरी विश्वकै बौद्ध धर्मावलम्बीका लागि ध्यान र तपस्या सहित खोजी केन्द्र बनाउने लामा गुरुहरूले बताएका छन्। यसलाई महासिद्धि सेन्चुरी समेत नामाकरण गरिएको छ। यहाँ बुद्धका सयौं पुस्तकदेखि अहिलेसम्म प्रकाशित बुद्धसँग सम्बन्धित सबै पुस्तक सहितको लाइब्रेरी, ध्यान केन्द्र, खोजी केन्द्रदेखि सेमिनार हल सहितको अत्याधुनिक केन्द्र बनाउने तयारी छ। नेपालमा आज थप 78 जना कोरोना भाइरसको नयाँ संक्रमित थपिएका छन्। आज थपिएका संक्रमितसँगै नेपालमा सक्रिय संक्रमितको संख्या 962 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमित हुनेको कुल संख्या 2,74,143 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 82 जना संक्रमित निको भएर घर फर्किएका छन्। नेपालमा 2,70,407 जना निको भइसकेका छन्। नेपालमा आज थप 1 जना संक्रमितको मृत्यु भएको छ। यो सहित नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 2,774 पुगेको छ। नेपालमा अब 962 जना आइसोलेसनमा र 68 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका सोमबारदेखि पुनः सञ्चालन हुने भएको छ। चीनमा वसन्त उत्सव समाप्त भएसँगै लोसारदेखि बन्द रहेको केरुङ नाका सोमबारदेखि खोल्न लागेको हो। सरकारले सीमा नाका खोलाउन चीनसँग गरेको प्रभावकारी कूटनीतिक प्रयासको परिणामस्वरूप उक्त नाका पुनः सञ्चालनमा आउन लागेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले बताउनुभयो। रसुवा जिल्ला कोरोना मुक्त भइसकेको र भन्सार कार्यालय, सुरक्षा निकाय, ट्रक चालक र श्रमिकले कोरोना विरुद्धको खोप लगाइसकेकाले महामारीको जोखिम नगर्ने रहेको वास्तविकता चीनलाई बुझाउन तथा स्वास्थ्य जोखिम नरहेको विषयमा विश्वस्त पार्न परराष्ट्र मन्त्रालय र लासा स्थित महावाणिज्य दूतावासले निकै मेहनत गर्नुपरेको मन्त्रालयले जनाएको छ। केरुङ नाका नखुल्दा आयात निर्यात ठप्प हुनुका साथै राज्यलाई दैनिक 2 करोडभन्दा बढी राजस्वमा घाटा भएको छ। केरुङबाट रसुवागढी नाका हुँदै नेपालतर्फ रेडिमेड कपडा, कम्बल, घडी, जुत्ता, चप्पल, स्याउ, विद्युतीय तथा इलेक्ट्रोनिक लगायतका सामग्री भित्रिने गरेको छ भने नेपालबाट जडीबुटी तथा हस्तकलाका सामग्री निकासी हुने गरेको छ। ग्यास विक्रेता महासङ्घ नेपालको अध्यक्षमा ज्ञानेश्वर अर्याल निर्वाचित हुनुभएको छ। काठमाडौँमा सम्पन्न महासङ्घको चौथो अधिवेशनबाट वरिष्ठ उपाध्यक्षमा चन्द्रबहादुर थापा, महासचिवमा विनोद काफ्ले, सचिवमा लालबहादुर केसी र कोषाध्यक्षमा राजेश दाहाल निर्वाचित हुनुभएको छ। अर्याल महासङ्घका पूर्व अध्यक्ष समेत हुनुहुन्छ भने पदाधिकारीमा अधिकांश निवर्तमान कार्य समितिकै सदस्यहरू दोहोरिएका छन्। नेपाली बजारमा आइतबार सुनको मूल्य तोलामा 500 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 88,300 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 88,800 रुपियाँमा कारोबार भएको थियो। बजारमा तेजाबी सुन प्रति तोला 87,850 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,325 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,734 हाराहारीमा कारोबार भइरहेको छ। आइतबार नेप्सेमा उच्च अङ्कको गिरावट आएको छ। नेप्से 79.74 अङ्कले घटेर 2,474.39 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सेटिभ इन्डेक्स 14.53 अङ्कले घटेको छ। नेप्से घटिरहँदा होटल समूहको परिसूचकमा भने सुधार आएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 207 कम्पनीका 1,60,17,322 किता सेयर 96,151 पटक खरिद बिक्री हुँदा 8,35,52,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार।
बी डिभिजन लिगमा आइतबारको दोस्रो खेलमा महेश राईले तेस्रो मिनेटमा गरेको गोल निर्णायक बन्दा खुमलटारले झम्सीखेल युथ क्लबमाथि साँघुरो जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा खुमलटारले जारी लिगमा छैठौं जित निकालेको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा खुमलटारले पहिलो हाफमा लिएको अग्रतालाई जोगाएर महत्त्वपूर्ण 3 अङ्क लिग तालिकामा जोड्न सफल भएको हो। खुमलटारले 8 खेलबाट तालिकामा 19 अङ्क बनाएको छ। यस्तै पराजित झम्सीखेलको 8 खेलबाट 6 अङ्क छ। लिगकै आइतबारको पहिलो खेलमा मिलन लिम्बूको ह्याट्रिकमा बोइज युनियनले नयाँ बस्ती क्लबमाथि 3-0 को जित निकालेको छ। ह्याट्रिक गरेका मिलनले 21औं मिनेटमा टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा व्यक्तिगत दोस्रो गोल थप्दै बोइज युनियनलाई पहिलो हाफमा 2-0 को अग्रता दिलाएका थिए। पहिलो हाफमा उत्कृष्ट खेल प्रदर्शन गरेको लिम्बूले दोस्रो हाफमा पनि निरन्तरता दिएका थिए। 57औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरेपछि बाँकी समयमा थप गोल हुन सकेन र बोइज क्लब सहज जित निकाल्न सफल भयो। जितसँगै बोइज युनियनको 8 खेलबाट 14 अङ्क भएको छ। पराजित नयाँ बस्तीको 8 खेलबाट 11 अङ्क भएको छ। लिगमा सोमबार पनि 2 खेल हुनेछन्। पहिलो खेल रानीपोखरी कर्नर टिम आरसिटी र टुसाल क्लब तथा दोस्रो खेल सातबाटो युथ क्लब र श्री भगवती क्लब बीच हुनेछ। दुवै खेल इन्फा कम्प्लेक्समा हुनेछन्। युवा तथा खेलकुद मन्त्रालयले प्रदान गर्दै आएको खेलकुद पत्रकारिताको पुरस्कार खेलकुद पत्रकार कमल खत्रीलाई आइतबार प्रदान गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयले एक कार्यक्रम गरेर खेल पत्रकार खत्रीलाई पुरस्कार प्रदान गरेको हो। खत्रीले नगद 50,000 रुपैयाँ सहित सम्मान पत्र पाउनु भएको छ। यस्तै विभिन्न सञ्चार माध्यमबाट खेलकुद पत्रकारिता गर्दै आएका 8 जना पत्रकारलाई प्रदेश अनुसार प्रोत्साहन पुरस्कार प्रदान गरिएको छ। यसैगरी मन्त्रालयले महिलातर्फ राष्ट्रिय समाचार समिति राससकी मुना कार्कीलाई प्रदान गरेको छ। मन्त्रालयले प्रदान गरेको प्रोत्साहन पुरस्कार नगद 25,000 रुपैयाँको रहेको छ। सम्मान हुने सबैलाई युवा तथा खेलकुद मन्त्री दावा लामाले पुरस्कृत गर्नुभएको थियो। युवा तथा खेलकुद मन्त्रालयले प्रकाशित गरेको सूचनाको आधारमा आवेदन दिएका मध्येबाट मन्त्रालयले गठन गरेको सिफारिस समितिले गरेको सिफारिसको आधारमा पुरस्कार प्रदान गरेको हो। अब मौसम समाचार। हाल प्रदेश 1 मा मौसम आंशिकदेखि सामान्य बदलिरही अन्य पहाडी भूभागमा बदलिरहेको छ। आज राति प्रदेश 1 मा सामान्य बदलिरही बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा मौसम आंशिक बदलिरही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पदबाट हटाएर देखाउन चुनौती दिनुभएको छ। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला पश्चात आफू प्रधानमन्त्री हुने अवस्था नदेखिएपछि माधव कुमार नेपाल र पुष्पकमल दाहालले कांग्रेस सभापति शेरबहादुर देउवालाई गुहारेको ओलीले बताउनुभयो। उहाँले सर्वोच्चमा मुद्दा हार्दैमा केही फरक नपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले आज सर्वोच्च अदालतमा पुगेर आफूमाथि लागेको अवहेलनाको मुद्दामा लिखित जवाफ पेश गर्नु भएको छ। अध्यक्ष दाहालले सर्वोच्च अदालतको मानहानि हुने खालको कुनै अभिव्यक्ति नदिएको र आफूमाथि लगाइएको आरोप गलत छ भने लिखित जवाफ बुझाएको बताउनुभयो। बृहत नागरिक आन्दोलन अभियान र उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समितिले आइतबार काठमाडौँ महानगरपालिका घेराउ गरेको छ। सडक विस्तारको नाउँमा बालाजुमा जनताको घर गैर कानुनी रूपमा भत्काएर सूचना केन्द्र निर्माण गर्ने र कमल पोखरीमा कंक्रिटको कमलको फूल बनाउने कामको विरोधमा महानगरपालिका घेराउ गरिएको स्थानीयहरूले बताएका छन्। म्यानमारको सेनाले संयुक्त राष्ट्र संघका लागि म्यानमारका राजदूतलाई हटाएको छ। आफ्नो मुलुकको सेनालाई सत्ताबाट हटाउन विश्व समुदायसँग सहयोगको आग्रह गरेपछि राजदूत क्याब मोठुनलाई बर्खास्त गरिएको हो।
युवा तथा खेलकुद मन्त्रालयले प्रदान गर्दै आएको खेलकुद पत्रकारिताको पुरस्कार खेलकुद पत्रकार कमल खत्रीलाई आइतबार प्रदान गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले एक कार्यक्रम गरेर खेल पत्रकार खत्रीलाई पुरस्कार प्रदान गरेको हो। खत्रीले नगद 50,000 रुपैयाँ सहित सम्मान पत्र पाउनु भएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।